अब हेर्दै जानु छ सौतेनी मामला। बसमा भुट हुन्छन् बोक्साहरू बोक्सीहरू। आज धरती कहाँबाट उल्ट्यो, आकाश कहाँबाट फाट्यो थाहा छ तँलाई? थाहा छ तैले मेरो जिन्दगीमा कतिको उत्पात मचाएको छस्, कतिको भुइँचालो ल्याएको छस्। अब मैले भन्दा पनि मलाई कस्तो लाज हुन्छ। खेल्नु त मैले 150वटा फिल्म खेलेँ नि, तर 150वटा फिल्ममा खेल्दा मलाई चित्त बुझ्यो। जीवन्त अभिनयको एउटा नमुना दीपक छेत्री। मानिसले अक्सर दुई खाले सपनाहरू देख्ने गर्छन्, एउटा निदाएर र अर्को ननिदाई। निदाएर देख्ने सपना आम मानिसहरूले देख्छन्। त्यो सपनाले अक्सर मानिस बिउजिएपछि तात्विक फरक पार्दैन। तर दोस्रो सपना जो ननिदाई देख्ने सपना छ त्यसले मानिसलाई निदाउन दिँदैन। यसरी ननिदाई सपना देख्नेहरू आफ्नो गन्तव्यलाई दूरसम्म चिलले शिकार हेरे झैं हेर्छन्। यस्ता मानिसहरू गन्तव्यमा पुग्नका लागि यसरी यात्रा गर्छन् कि उनीहरूलाई कहिले थकाइ लाग्छ र कहिले थकाइ मर्छ थाहा नै हुँदैन। उनीहरू सानातिना थकाइको वास्तै गर्दैनन्, अवरोधहरू पन्साउने हिम्मत गर्छन्। कहिलेकाहीँ गन्तव्यमा पुग्न बिल्कुल एक्लै हिँड्नु पर्यो भने पनि उनीहरू डराउँदैनन्। प्रशंसा र आलोचना दुवैलाई समान रूपले लिन्छन्। यसरी हिँडेको यात्राले उनीहरूलाई ढिलो चाँडो गन्तव्यमा पुर्याएरै छाड्छ। यस्तै जिउँदो सपना देख्ने मानिसहरूमध्ये एक थिए अभिनेता दीपक छेत्री। तर अब भने उनी हामीमाझ छैनन्। हामीलाई उनै खुङखार खलनायक अथवा जीवन्त अभिनय गर्ने कलाकार दीपक छेत्रीका बारेमा सामग्री बनाउन थुप्रै आग्रहहरू आएका छन्। हामी यस्ता परिचित अनुहारहरूको जीवन कथा यस कारण पनि प्रस्तुत गर्ने गर्छौं कि जीवनमा केही बन्छु भन्नेहरूका लागि यी जीवन कथाबाट ऊर्जा र हौसला मिलोस्, केही ज्ञान मिलोस्, नयाँ पुस्ताले उनीहरूको जीवनबाट धेरै कुरा सिक्न पाउन्। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियो हेरिसकेपछि केही न केही प्रतिक्रिया चाहिँ अनिवार्य गरिदिनुहोला। तपाईहरूलाई दीपक छेत्रीले अभिनय गरेको सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। दीपक छेत्रीको जन्म नेपालकै रमणीय जिल्ला इलाममा भएको हो। उनको जन्म विक्रम सम्वत 2018 साल फागुन 18 गते बिहीबार भएको हो। उनी उनका बुबा आमाका 6औं सन्तान माइलो छोरा हुन्। उनको जन्म इलाममा भएको भए पनि उनी सानै छँदा उनका बुबा आमा दार्जिलिङ बसाई सरेर गए। त्यसैले उनको बाल्यकाल भने दार्जिलिङमै बित्यो। उनलाई दीपक छेत्रीका नामले संसारले चिने पनि उनको खास नाम भने दीपक कुमार राउत हो। उनको पढाइको सुरुवात भने दार्जिलिङको पानदाम चिया बगान छेउमा रहेको विद्यालयबाट भएको थियो। दीपक छेत्रीका बुबा उनलाई आर्मीको पाइलट बनाउन चाहन्थे। बेलैमा दार्जिलिङ गएर सङ्घर्ष गरेका उनका बुबाको आर्थिक अवस्था पनि राम्रै थियो। उनको परिवार दार्जिलिङमा बस्थ्यो। उनका बुबाले सिलिगुडीमा पनि एउटा घर बनाएका थिए र एउटा कोठा कहिलेकाहीँ ओहोरदोहोर गर्दा आफूलाई बस्नका लागि राखेर अरू सबै भाडामा लगाएका थिए। सिलिगुडीकै अर्को ठाउँमा उनीहरूको खेती पनि थियो र खेतीका लागि उनीहरूले मान्छे राखेका थिए। सिक्किम, दार्जिलिङ, कालेबुङ अथवा उता मणिपुर, आसाम नै किन नहोस्, भानु जयन्ती एकदमै भव्यताका साथ मनाउने परम्परा थियो र त्यो यद्यपि छँदैछ। उनी कक्षा 2 मा पढ्दा भानु जयन्तीको दिन एउटा नाटकमा अभिनय गर्नुपर्ने भयो। नाटकको शीर्षक थियो भानुभक्त र घाँसी। नाटकमा भानुभक्तको भूमिका दीपक छेत्रीले गर्नुपर्ने भयो र घाँसीको भूमिकामा थिइन् एकजना बहिनी। नाटक आधा घण्टाको थियो। उक्त नाटकका लागि उनीहरूले 2 महिना अभ्यास गरेका थिए। नाटक खेल्ने बेलासम्म आइपुग्दा पनि ठ्याक्कै भानुभक्तले लगाउने जस्तो टोपी चाहिँ त्यहाँ फेला पर्न सकेको थिएन। त्यहाँ गाउँभरिको लुगा सिलाउने एकजना दमाई दाइ थिए। उनी सधैँ भानुभक्तले लगाउने खालको टोपी लगाउँथे। दीपक छेत्रीलाई त्यो थाहा थियो। नाटक खेल्ने अघिल्लो दिन उनी ती दमाई दाइ कहाँ गएर त्यो टोपी एक दिनका लागि मागे, तर दमाई दाइले टोपी दिन मानेनन्। उनले भने, हामीले लगाएको टोपी तपाईहरूले लगाउन मिल्दैन, तपाईहरू ठुलो जातको मानिस हो। दीपक छेत्रीले भने, मलाई टोपी चाहिएको हो, जात चाहिएको होइन। म नाटक सकिने बित्तिकै फिर्ता ल्याइदिन्छु। यस्तो खालको टोपी नभएर मेरो नाटक नै राम्रो नहुने भयो। त्यसपछि दमाई दाइले अप्ठ्यारो मान्दै दीपक छेत्रीलाई टोपी दिएर पठाए। भानुभक्त र घाँसी नाटक एकदमै राम्रो भयो। नाटक सकिएपछि उनलाई सबैले कस्तो राम्रो नाटक गरेको, ओहो बाबु तिमी पछि ठूलो कलाकार बन्ने रहेछौ भनेर हौसला दिए।
उनको बाल मस्तिष्कमा त्यो कुरा भने छापियो। सानैदेखि बेजोड खालको आवाज भएका दीपक छेत्री सुनेका गीतहरू हुबहु गाउँथे। उनको रहर बिस्तारै गायनतिर पनि बढ्दै गइरहेको थियो। उनको सौख नै थियो गीत गाउने। उनी कला क्षेत्रमा यसरी नजानिदो पारामा आकर्षित हुँदै थिए। उनी कक्षा 8मा पढ्दा राजेश खन्नाको आनन्द नामक चलचित्र सुपरहिट भएको थियो। उनले पहिलोपल्ट सोही चलचित्र हेर्न पाएका थिए। उनलाई पहिलोपल्ट हेर्दै त्यो चलचित्र यति मन पर्यो कि उनले त्यो चलचित्र लगातार 7 चोटि हेरे। त्यो चलचित्र हेरेपछि त उनको ध्यान नै अर्कैतिर मोडियो। छोरालाई आर्मीको पाइलट बनाउने बाबुको सपना र उनको हिरो बन्ने सपना एउटै नदीका दुईवटा किनारा जस्तै भए, जो हुन चाहिँ सँगसँगै हुन्छन् तर कहिल्यै पनि भेट हुँदैनन्। बुबाको सपना व्यक्त थियो, उनको सपना अव्यक्त। उनी आफ्नो रहरको बारेमा घरमा भन्न सक्दैन थिए। आनन्द चलचित्र हेरेपछि त उनको आँखा किताबमा हुन्थ्यो, तर ध्यान चलचित्र र नाटकहरूको डायलगमा। कसरी बोल्ने, कस्तो डायलग बोल्दा अनुहार र शरीरको हाउभाउ कस्तो बनाउने आदि आदि। उनी चलचित्र सम्बन्धी पत्र पत्रिका खोजी खोजी पढ्न थाले। यस्तैमा उनले कसरी एसएलसी सम्म पास गरे उनलाई नै थाहा छैन। उनी +2 पढ्दै थिए। त्यो बेला कला क्षेत्रको लागि एउटा हिन्दी पत्रिका चर्चित थियो। पत्रिकाको नाम थियो स्क्रिन। उक्त पत्रिकामा एउटा विज्ञापन छापिएको थियो, हिरो हिरोइनको आवश्यकता भनेर। उनी त्यो बेला 16-17 वर्षका थिए। के गरी म मरिहाले भने पनि त साथी चाहिँ नजानु। बुढा पनि दीपक छेत्रीले फारम भरेर हुलाक मार्फत मुम्बई पठाइदिए। फारम भरेर मुम्बई पठाएको 1.5-2 महिनापछि उनको कलेजमै पत्र आयो। उनलाई पहिलो चरणको अन्तर्वार्ताका लागि कलकत्ता बोलाइएको रहेछ। त्यो कुनै पनि कुरा उनले घरमा सुनाएका थिएनन्। अब उनले कलकत्ता जानुपर्ने भयो। कसरी जाने भन्ने समस्या खडा भयो। सिलिगुडीको घरको भाडा उठाउन सधैँ उनी नै जाने गर्थे। त्यो बेला ठिक्क भाडा उठाउने बेला भएको थियो। उनले बुबालाई भाडा उठाउन जाने कुरा भने। बुबाले पनि जान अनुमति दिए। सिलिगुडी गएर घर भाडा सङ्कलन पनि गरे। समस्या फेरि पनि खडा भयो, किनकि कलकत्ता जान खर्च चाहिन्थ्यो। भाडा उठाएको पैसा त पछि बुबालाई बुझाउनु पर्थ्यो। उनले अर्को दिमाग लगाए। उनकी जेठी दिदीको विवाह सिलिगुडीमै भएको थियो। उनी दिदीको घरमा गएर भने घर भाडा उठाएर आएको, तर पाकेटमारले पैसा लगिदियो। अब बुबालाई के भन्ने? खेतीमा काम गर्नेलाई पनि पैसा छोडिदिनु पर्ने थियो। माथि नै हामीले भनिसकेका छौं, उनीहरूको सिलिगुडीको अर्को ठाउँमा खेती पनि थियो। उनलाई दिदीले पैसा दिइन्। अब भने उनलाई कलकत्ता पुगेर आउने पैसाको जोहो पनि भयो। उनी सिलिगुडीबाट रात्रि बस चढेर कलकत्ता लागे। बिहान 10 बजेदेखिको अन्तर्वार्ता थियो। उनको पालो 11:30 बजेतिर आयो। उनले त्यहाँ पुगेर थाहा पाए आसाम, सिक्किम, दार्जिलिङ, कलकत्ता र बिहार क्षेत्रका गरी जम्मा 398 जनालाई पहिलो चरणको अन्तर्वार्ताका लागि कलकत्ता बोलाइएको रहेछ। उनको पालो सकिएपछि उनी थपक्कै बस चढेर घर फर्किए। सधैँ जसरी उनी भाडा उठाएर घर आउँथे त्यसरी नै घर आइपुगे। कसैलाई पनि उनी कलकत्ता पुगेर आएको थाहा नै भएन। त्यो बीचमा उनले कक्षा 12 को परीक्षा पनि दिए। उनले अन्तर्वार्ता दिएको लगभग 2 महिना भइसकेको थियो। उनलाई मेरो नाम निस्किएन छ भन्ने लाग्न थालिसकेको थियो। तर 2 महिनापछि मुम्बईबाट पत्र आयो। तर त्यो पटक भने पत्र उनको हातमा परेन, उनका दाजुको हातमा पर्यो। दाजुले के हो कसो हो भनेर सोधी खोजी गर्न थाले। उनी कलकत्ता गएको कुरा पनि बाहिरियो। उनी त दोस्रो चरणको अन्तर्वार्ताका लागि छनौट भएका रहेछन्। जे भए पनि पत्र आयो। पत्र आएकोमा उनी ज्यादै खुसी थिए। पत्रमै मुम्बईको अन्तर्वार्तामा बोल्नुपर्ने डायलग पनि पठाइदिएको रहेछ। तर यता घरमा भने उनलाई अर्को फसाद पर्यो। अब भने कलकत्ता जान जस्तो सजिलो थिएन। अब भने सिधै मुम्बई नै जानुपर्ने थियो। मुम्बईमा छनौट भए तालिमका लागि उतै बस्नुपर्ने थियो। घरबाट त्यसको लागि अनुमति थिएन। यो सब कुरा सुनेपछि उनका बुबा आमा छक्क मात्र परेनन्, रिसाए पनि। बुबा आमाको सपना एउटा, छोराको काम अर्कै। बुबा आमा नरिसाउने कुरा पनि त भएन। सुरुमा बुबा आमाले खुब गाली गरे, त्यसपछि सक्दो सम्झाउने कोसिस गरे, तर मुम्बई जान स्वीकृति दिएनन्। दीपक छेत्री पनि मानेनन्। उनले एक दिन घरमा खतरा धम्की दिए, यदि मलाई मुम्बई नपठाउने हो भने म खानपिन नै बन्द गर्छु। छोराले अनसनको कुरा गरिसकेपछि कुन आमाको मन पग्लिँदैन। त्यसपछि आमाले बुबालाई फकाइन् र मुम्बई जाने वातावरण भयो। सन् 1978 अक्टोबर 2 को दिन थियो। अन्तर्वार्ता लिनका लागि 12 जना वरिपरि बसेका थिए। उनले आफ्नो भागमा परेको डायलग बोले।
अन्तर्वार्ता सकिएर बाहिर निस्किएपछि उनलाई पर्खिन भनियो। 3-4 घण्टा पर्खेपछि उनलाई भनियो, तिमी छनौट भइसक्यौ, तर चलचित्रमा काम गर्न तिमीले अलिकति पैसा जम्मा गर्नुपर्छ। उनले सोधे, कति जम्मा गर्नुपर्छ? उत्तर पाए 15,000। त्यति बेला पो उनले तोरीको फूल देखे। दाँतमा ढुङ्गा लाग्यो, साह्रै नमिठो लाग्यो, धरती नै फाटे जस्तो लाग्यो, आफ्नो सपना चकनाचुर भए जस्तो लाग्यो। उनले एउटा अन्तर्वार्तामा भनेका छन्, बरु मलाई त छनौट भइनस् भनेको थियो भने म सामान्य रूपमा लिन्थे। त्यो बेला यति कहाँ पैसा सामान्य कुरा थिएन। उनले पैसा जम्मा गर्ने बारेमा पनि नसोचेका होइनन्। बुबालाई भनसुन गरेर अनुरोध गरेर माग्ने हो भने बुबाले उनलाई दिन पनि सक्थे, तर उनलाई आयोजक प्रति विश्वास लागेन। 1-2 महिना तालिम गराएर त असफल भइस्, त सक्दैनस् भन्न पनि सक्छन् भन्ने लाग्यो। त्यसपछि भने उनको मुम्बईमा सङ्घर्ष सुरु भयो। उनले भेटेको सबै थोक काम गरे, कुल्ली, मजदुर, भरिया आदि आदि सबै काम गरे। भोकै बस्नुपर्नेदेखि सडकमै सुत्नुपर्ने अवस्थाहरू पनि उनका लागि सामान्य बने। सपनाको रंगीन सहर मुम्बई हुने खानेका लागि रंगीन भए पनि नहुनेहरूका लागि बिल्कुलै कुरूप सहर पनि हो। दीपक छेत्रीले त्यहाँ 3-4 वर्ष सङ्घर्ष गरे। त्यसपछि चलचित्र क्षेत्रको सपनालाई समुद्रमै सेलाएर दार्जिलिङ फर्के। दार्जिलिङ आउँदा उनका दाजु अमेरिका जान तयारी भइसकेका थिए। उनलाई दार्जिलिङ बस्नै मन लागेन। बुबाले उनलाई नागरिकता पासपोर्ट बनाएर कुन देश जान्छस्, विदेश जा भने। उनका हजुरबुबा इलाम नै थिए। उनी नेपाल आएर हजुरबुबासँग नागरिकता बनाई मागे, पासपोर्ट पनि बनाए। कुन देश जाने भन्ने बारे सोचिरहेका थिए। विक्रम सम्वत 2038 सालको कुरा हो। दार्जिलिङका नाट्यकर्मीहरूले शुभकामना नामक नाटक तयारी गरिरहेका थिए। उक्त नाटकमा काम गर्ने प्रस्ताव आयो। उक्त नाटक काठमाडौँमा पनि देखाउने कुरा भयो। उनीहरूको समूह नाटक लिएर काठमाडौँ आयो। त्यो नाटक काठमाडौँको राष्ट्रिय नाचघरमा 1 महिनासम्म मञ्चन गरिएको थियो। 1 महिनापछि नाटक सकेर अरू कलाकारहरू दार्जिलिङ फर्किए। दीपक छेत्री भने काठमाडौँमै रहे। त्यहाँ उनले प्रकाश सायमीको आधा पैसा नामक नाटकमा काम गरे। सानैदेखि जीवन्त अभिनय गर्ने दीपक छेत्रीलाई त्यो नाटकमा गरेको अभिनयले अरू नाटकलाई पनि आकर्षित गर्यो। उनले विक्रम सम्वत 2039 सालमा प्रेम कथा नामक भिडियो चलचित्रमा नकारात्मक भूमिकामा काम गरेका थिए। त्यसपछि उनी विभिन्न नाटकहरूमा काम गर्न थाले। त्यति बेलाका उनका नाट्य सहकर्मीहरू रमेश बुढाथोकी, बद्री अधिकारी, अशोक शर्मा, प्रकाश सायमी आदि थिए। विक्रम सम्वत 2043 सालमा ब्रस, इरेजर र क्यानभास नामक एकल नाटक प्रस्तुत गर्दा उनी पुरस्कृत समेत भएका थिए। अहिलेका परिचित निर्माता, निर्देशक, चलचित्र वितरक तथा कलाकार अशोक शर्मासँग त त्यो बेला दीपक छेत्री झन् सबैभन्दा नजिक थिए। सङ्घर्षका दिनहरू उनीहरूले सँगै बिताएका थिए। निर्देशकहरूको घर घरमा उनीहरू सँगै पुग्थे। त्यति मात्रै होइन, उनीहरू एउटै घरमा डेरा गरी बस्थे। त्यति बेला दीपक छेत्री होटलमा जागिर गर्ने भएकाले थोर बहुत पैसा पनि हुन्थ्यो। अशोक शर्मासँग त त्यो बेला त्यति पनि थिएन। दीपक छेत्री अशोक शर्मालाई आर्थिक रूपमा सहयोग पनि गर्थे। दीपक छेत्रीसँगका साह्रै धेरै संस्मरणहरू छन् अशोक शर्मासँग। दीपक छेत्रीको चलचित्रमा लाग्दाको कथा पनि आफ्नै छ। उनले नेपाली चलचित्रमा भन्दा पहिला अंग्रेजी चलचित्रमा काम गर्ने अवसर पाएका थिए। उनको डेब्यू चलचित्र भने ग्रेड लामा नामक चलचित्र हो। उक्त चलचित्रमा उनले चरित्र अभिनेताको रूपमा काम गर्ने मौका पाएका थिए। दीपक छेत्रीले नेपाली चलचित्रमा प्रवेश गर्ने बेलामा पनि साह्रै धेरै दुःख गरेका छन्। त्यति बेला 1-2 वटा नाटकमा काम गरेर बाँच्न सकिँदैन थियो। कोठा भाडा तिर्नुपर्ने, खानुपर्ने, अभावमा बाँच्नेहरूका लागि काठमाडौँ आफैमा एउटा अभाव हो। त्यो अभावलाई पूर्ति गर्न उनी नाटकमा काम गर्दै अन्य काम पनि खोजिरहेका थिए। उनले अन्नपूर्ण होटलमा टेलिफोन अपरेटरको काम गर्न थाले। उनले उक्त होटलमा टेलिफोन अपरेटर हुँदै वेटरसम्मको काम गरे। विक्रम सम्वत 2041 सालदेखि नेपालमा टेलिभिजनको युग सुरु भयो। टेलिभिजनमा धारावाहिकहरू प्रसारण हुन्थे। उनलाई धारावाहिकमा पहिलोचोटि अवसर दिएका थिए लय संग्रौलाले। उनले पहिलोचोटि अभिनय गरेको टेली चलचित्र थियो युगको शिकार। दीपक छेत्रीले पहिलो पटक अवसर पाएको नेपाली चलचित्र भने विश्वास हो। विश्वास चलचित्र चेतन कार्कीले निर्देशन गरेका थिए। उनको दोस्रो चलचित्र भने झुमा हो। झुमा चलचित्र प्रदीप उपाध्यायको निर्देशन रहेको चलचित्र हो। उनले अभिनय गरेको तेस्रो र पहिलो पटक हिरोको भूमिकामा काम गरेको चलचित्र भने दिदी हो। उक्त चलचित्र भने प्रताप सुब्बाको निर्देशनमा बनेको थियो।
त्यो फिल्ममा हिरो भए, हिरो भएर त्यो फिल्म पनि प्रिमियर सो पनि हेरिसकेपछि मलाई दिक्क लाग्यो, किन मैले एक्टिङ गर्ने ठाउँ पाइनँ। मेरो आफ्नो भित्र आफ्नै गुनासो के भने यो यति मात्रै होइन, मेरो त ठुलो ठाउँ हुनु पर्यो मलाई। दिदी चलचित्रको पनि आफ्नै कथा छ। दीपक छेत्री त्यो बेला अन्नपूर्ण होटलमै काम गरिरहेका थिए। दार्जिलिङबाट एउटा स्क्रिप्टको बिटो बोकेर प्रताप सुब्बा अन्नपूर्ण होटलमा बस्न आए। प्रताप सुब्बासँग दीपक छेत्रीको दार्जिलिङदेखिकै चिन्जान थियो। प्रताप सुब्बाले दीपक छेत्रीलाई स्क्रिप्टको बिटो दिँदै बेलुका बेलुका यो अर्को कपीमा सार त तेरो अक्षर राम्रो छ भने। प्रताप सुब्बाले फेरि थपे, त्यो मुख्य पात्रको नाम चाहिँ दीपक बना है। दीपक छेत्रीले केही दिनमा उक्त स्क्रिप्ट तयार पारेर प्रताप सुब्बालाई जिम्मा लगाइदिए। त्यो बेलासम्ममा प्रताप सुब्बा पनि कोठा खोजेर होटलबाट सरिसकेका थिए। एक दिन प्रताप सुब्बाले दीपक छेत्रीलाई आफ्नो कोठामा बोलाए। प्रताप सुब्बाको कोठामा पुग्दा त्यहाँ एकजना मानिस बियर पिउँदै बसिरहेका थिए। प्रताप सुब्बा र दीपक छेत्री 1 घण्टा जति गफ गरे। ती मानिस केही बोलेका थिएनन्। 1 घण्टापछि प्रताप सुब्बाले ती मान्छेलाई यतिको हिरोले हुन्छ भनेर सोधे। ती मानिसले गज्जब हुन्छ भने। दीपक छेत्रीलाई बल्ल पो थाहा भयो उनको अडिसन पो भइरहेको रहेछ। दीपक छेत्रीले भनेका छन्, म हिरो हुँदा 27-28 वर्षको थिएँ। मैले हिरो हुने सपना देख्न थालेको नै 15-16 वर्ष भइसकेको थियो। मैले धैर्यता त्यागिन। दिदी चलचित्रमा उनले हिरोको रूपमा अभिनय त गरे, तर पछि चलचित्र हेर्दा उनलाई आफूले गरेको भूमिका चित्त बुझेन। उनलाई लाग्यो यति मात्रै मेरो क्षमता होइन, मलाई अभिनय गर्ने ठाउँ नै पुगेन। त्यसपछि चाहिँ उनलाई लाग्यो मैले जति गरे पनि चित्त बुझ्दो ठाउँ नपाउने रहेछु। उनले होटेलको जागिर पनि छोडेर काठमाडौँ पनि छोडे। त्यसपछि साथीहरूसँग मिलेर झापाको दमकमा आएर सुँगुरको व्यापार गर्न थाले। झापाको दमकमा आएर सुँगुरको व्यापार गरिरहेकै बेला उनका नाटक खेल्दादेखिका साथी प्रकाश सायमीले पृथ्वी नामक चलचित्र निर्देशन गर्न लागेछन्। उनले दीपकलाई काठमाडौँ बोलाए। समस्त प्रकृति नै दीपक छेत्रीलाई दुःख पाए पनि सुख पाए पनि तेरो कर्मभूमि काठमाडौँ नै हो है भनिरहेको थियो। उनी भागेर कहाँ पुग्न सक्थे र? फेरि उनी काठमाडौँ फर्किए। त्यसपछि उनले पृथ्वी चलचित्रमा नकारात्मक भूमिकामा काम गर्न पाए। उक्त चलचित्रको नकारात्मक भूमिकामा दीपक छेत्रीले खुलेर अभिनय गर्न पाए। उक्त चलचित्रमा दीपक छेत्रीले यस्तो सशक्त खलनायकी निर्वाह गरे कि उक्त चलचित्रपछि उनी नेपाली चलचित्र उद्योगकै खुङखार खलनायक भएर स्थापित भए। उनले अभिनय गरेका सुपरहिट चलचित्रहरूमा हतियार, सिमाना, आगो, निर्माया, माझीदाई, झोला, बाटोमुनिको फूल, सेतो सूर्य, मसान आदि हुन्। उनले अभिनय गरेका चलेका टेली चलचित्रहरूमा देवी, दशैं, थोरै भए पुगिसरी, चेतना आदि हुन्। जीवन्त अभिनयका खानी दीपक छेत्रीको शक्ति भनेको उनको आवाज थियो। संवाद सम्प्रेषण गर्ने उनको जस्तो अर्ग्यानिक र कलात्मक शैली नेपाली चलचित्र उद्योगमा कसैको पनि छैन। फरक र सशक्त आवाज, संवाद सम्प्रेषणको फरक शैली र अभिनयमा जीवन्तता नै उनको मुख्य विशेषता हो। 150 वटा भन्दा धेरै चलचित्रमा काम गरेका दीपक छेत्रीलाई आफूले अभिनय गरेका र आफैलाई मनपर्ने चलचित्र भने पृथ्वी, मसान, झोला आदि हुन्। उनले लगभग 2.5 दर्जन जति टेली चलचित्रमा पनि काम गरे होलान्। तीमध्ये उनलाई मनपर्ने श्रृङ्खला भने थोरै भए पुगिसरी र चेतना हुन्। उनी भन्थे, मैले अभिनय गरेका अधिकांश चलचित्र त मैले एकपटक पनि हेरिन। उनलाई ती चलचित्र चित्तै बुझ्दैन थिए। उनले भनेका छन्, चित्त नबुझी काम गर्नु मेरो बाध्यता थियो। मेरो अरू व्यवसाय थिएन, खानै पर्थ्यो, कोठा भाडा तिर्नै पर्थ्यो। दीपक छेत्रीलाई जीवनमै सबैभन्दा धेरै मन परेको चलचित्र हो झोला। तर सुरुमा झोला चलचित्रका लागि स्क्रिप्ट नहेरी उक्त भूमिकामा काम गर्ने प्रस्ताव आउँदा उनी मानेका थिएनन्। पछि निर्देशक यादव कुमार भट्टराईले स्क्रिप्ट देखाएपछि मात्रै तयार भएका थिए। झोला चलचित्र उनले दोहोर्याई हेरे। झोला चलचित्रको अभिनय हेरेपछि भने उनलाई लाग्यो बल्ल म अभिनय गर्न जान्ने भएछु। उनले भनेका छन्, अभिनयमा एकहोरो भएर ध्यान दिन थालेको 43 वर्षपछि मात्रै मैले सही अभिनय गर्न जानेछु। उनलाई पछिल्लो समयमा आएका कलाकारहरूको अभिनय साह्रै फितलो लाग्छ। जीवनमा साह्रै धेरै उतार चढाव भोगेका दीपक छेत्रीले औपचारिक रूपमा विवाह गरेनन्। धेरै पछि उनी कलाकार विपना बस्नेतसँग जोडी बाँधिए।
तर सामाजिक परम्परा अनुसार बिहे भोज, सिन्दुर पोते आदि गरेर विवाह भने गरेका होइनन्। उनीहरू सँगै बस्न थाले, एकले अर्कालाई बुढाबुढी भन्न थाले। विपना बस्नेतको भने पहिलो श्रीमानसँग सम्बन्ध विच्छेद भएको थियो। उनका एक छोरा र एक छोरी थिए। दीपक छेत्रीले उनीहरूलाई नै आफ्ना छोराछोरी माने। दीपक छेत्रीको नराम्रो बानी भनेको असाध्यै रक्सी पिउने बानी हो। उनी रक्सी पिए पनि कसैलाई हानि भने गर्दैन थिए। सबैसँग साह्रै मिलनसार दीपक छेत्रीसँग संघर्षका दिनहरूमा सँगै कोठा बसेका अशोक शर्मा भन्छन्, सुरुका दिनमा हामी दुवैजना पिउँथ्यौं। मैले केही वर्षमै थाहा पाएँ जीवनमा केही गर्नु छ भने रक्सी छोड्नुपर्छ। मैले छोडेँ, तर दीपकलाई भने कति सम्झाउँदा पनि छोडेन। उनी थप्छन्, दीपक सायद साह्रै ठूलो नैराश्यतामा फसेको थियो। उसको नैराश्यता भनेको उसले सोचे जस्तो काम गर्न नपाउनु नै हो। उसले सधैँ सबैलाई माया गरिरह्यो, तर आफूले आफैलाई भने कहिल्यै माया गरेन। आफ्नो सम्पूर्ण कलाकारिताको शक्ति नै आवाजमा भएका दीपक छेत्री गीत पनि साह्रै मिठो गाउँथे। तर 68-69 सालतिर आइपुग्दा भने उनको भोकल कर्डमा मासु पलायो र बिस्तारै स्वर बस्दै गयो। उनको स्वर निस्कन छोडेपछि अस्पतालमा देखाउन जाँदा क्यान्सर भएको र चाँडोभन्दा चाँडो अपरेसन गरेर फाल्नु पर्ने भनेर डाक्टरहरूले सल्लाह दिए। तर उनीसँग अपरेसन गर्ने पैसा थिएन। अब यहाँ आइपुगेपछि आश्चर्यचकित भइन्छ। हरेक दर्शकहरूले जिब्रो टोक्छन् कि दीपक छेत्री जस्तो कलाकारसँग अपरेसन गर्न लाग्ने 4-5 लाख रुपैयाँ पनि थिएन। हो, सही हो, उनीसँग सामान्य उपचार गर्ने पैसा पनि थिएन। उनले आफूसँग भएको पैसाले सामान्य उपचार गरे। आर्थिक अभाव भएपछि सरकारसँग म यो देशको कलाकार हुँ, मैले जीवनभर यही देशमा कलाकारिता गरेर बसेको छु, मसँग उपचार गर्ने पैसा छैन, मलाई 4-5 लाख रुपैयाँ उपचार खर्च चाहियो भनेर सरकारसँग माग पनि गरे। तर सरकारले उनलाई चिनेन, झन निराश बनाएर पठायो। गजबको कुरा त के छ भने सुजाता कोइरालालाई पनि स्तन क्यान्सर भएको थियो। उनले पनि उपचारका लागि सरकारसँग सहयोग माग गरिन्। दीपक छेत्री र सुजाता कोइरालाले एकै दिन एकै ठाउँमा उपचारका लागि सहयोग माग गरेका थिए। सुजाता कोइरालाले उपचार गर्नका लागि सिङ्गापुर जान 50 लाख रुपैयाँ पाइन् र उनी उपचार गर्न सिङ्गापुर उडिन् पनि। तर यता दीपक छेत्रीलाई भने 50,000 रुपैयाँ दिने, तर अपरेसन भएर बिल बुझाएपछि भनेर आश्वासन दिइयो। दीपक छेत्रीलाई यो कुराले भने यति दुखी बनायो कि उनी यो कुरा सम्झिँदा डाको छोडेर रुन्थे। उनी भन्थे, आखिर म यो देशको कलाकार हुँ, मैले कसैलाई ढाँटिन, उमेर भइन्जेल र सकिन्जेल कसैलाई मागिन पनि। मसँग हुँदा बरु बाँडे, मैले घर बनाउनका लागि पनि मागेको होइन। हुन पनि उनी जीवनमा पैसालाई केही मान्दैन थिए। आफूसँग छ भने माग्नेलाई नै 1000 दिएर पठाउँथे। के गरेको यस्तो भनेर सोद्धा मसँग रह्यो भने सकिन्छ, उसलाई दियो भने उसले कम्तीमा 1 महिना पुर्याउँछ भन्थे। पछि देश विदेशमा रहेका चलचित्र कर्मी तथा उनका प्रशंसकहरूले पैसा संकलन गरेर उनको उपचार गरे। उनी निको भएपछि पनि केही चलचित्रमा काम गरे। उनको अन्तिम चलचित्र छ माया छ पक्कै हो। सुजाता कोइराला मेरो निवेदन एकै दिन परेको थियो। उसको नाममा चाहिँ 50 लाख रुपियाँ पारित हुने। दीपक छेत्रीको निवेदन चाहिँ खोइ कहाँ गयो भन्दा चाहिँ कहाँ गयो। पास्ताको खीर खुब मन पराउने दीपक छेत्रीले अपरेसन पछि रक्सी खान छोडेका थिए। त्यसपछि उनी भन्थे, अगाडि बढ्न चाहनेले रक्सी चाहिँ छुन पनि नछुनु होला। मलाई रक्सी खराब चिज हो भन्ने चिन्ह 4 दशक लाग्यो। एउटा अन्तर्वार्तामा दीपक छेत्रीले राजेश हमालको प्रशंसा गर्दै भनेका छन्, त्यो राजेश हमालले नेपाली चलचित्रलाई 10-12 वर्ष काँध नहालेको भए यो नेपाली चलचित्र यहाँसम्म आइपुग्दैन थियो, यहाँसम्म आउँथ्यो भनेर सोच्दै नसोचे हुन्छ। नेपाली चलचित्र उद्योगका यी महान कलाकार दीपक छेत्रीको विक्रम सम्वत 2076 साल मङ्सिर 28 गते शनिबार सुतिरहेकै ठाउँमा देहान्त भयो। दीपक छेत्री अब हामी माझ छैनन्, तर उनले छोडेर गएका जीवन्त कृतिहरू हामी माझ छन्, जसले हामी माझ उनको सम्झना सधैँ दिलाइरहनेछ। उनको आत्मालाई चिर शान्ति मिलोस्, भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नेपाली चलचित्र उद्योगका, नेपाली कलाकारिता जगतका महान कलाकार दीपक छेत्रीको जीवनको इति वृत्तान्त यहाँ प्रस्तुत गर्यौं।
उनले हिन्दी चलचित्रमा हिरो हुनका लागि गरेको सङ्घर्ष, नेपाली चलचित्र उद्योगमा गरेको सङ्घर्ष, जीवनका लागि भोगेको दुःख र सङ्घर्ष, उनको नराम्रो बानी आदि आदिको बारेमा यहाँ हामीले सविस्तार वर्णन गर्यौं। उनको बारेमा अझै धेरै कुरा यहाँ अटाउन सकिन्थ्यो, तर यतिमै पनि भिडियो लामो भइसकेकाले हामीले सामग्रीलाई सकेसम्म छोटो पार्ने कोसिस गरेका हौं। हामीलाई दीपक छेत्रीको बारेमा सामग्री बनाउन हाम्रा थुप्रै दर्शकहरूले आग्रह गर्नुभएको थियो, त्यसैले पनि हामीले यो सामग्री बनाएका छौं। तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौं। दीपक छेत्रीले अभिनय गरेका चलचित्रहरू मध्येमा तपाईहरूलाई सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।